मध्यरात बा बड़े पेट्रोल और डीजल को मूल्य इजरायल लेबनाव आठ सय पचास नेपाली शान्ति सैनिक बंकरमा सैनिक फिर्ता नगर्ने युएनको लेभल सुरक्षा प्रोटोकल गरियो गौशाला धर्मशालामा बोर्ड नराखी फर्कियो महानगरको टोली पशुपति क्षेत्र विकास कोषले भन्यो मारवाड़ी सेवा समितिले पशुपतिको जग्गामा आँखा लगायो काठमाडौँ महानगरले गौशाला धर्मशाला सञ्चालन गर्न जिल्ला प्रशासनसँग माग्यो सुरक्षा कङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी पक्राउ लगतै रिया एमाले बाउको जग्गा दिएका मिन बहादुर गुरुङ सँग बनाउन प्रभु शाहले पनि मागे जग्गा नेपाली सेनाले सीमा नाकामा भारतीय एसएसपीले चलायो गोली भित्र भित्रै सल्किएको डेङ्गुको प्रकोप अस्पतालमा थेकी नसक्नु चाप अझै दुई हप्ता उच्च जोखिम सुन जाँच आयोगले सिफारिस गरेका एसपी थापा बने उत्कृष्ट अनुसन्धान करता अनि टाप प्रकरण पक्राउ पुर्जी जारी भएपछि इन्सपेक्टर साई फरार चार जना नियन्त्रणमा भदौको मूल्य वृद्धि दर तिन दशमलव आठ पाँच प्रतिशत शिक्षामा दुई महिनामै बाहिरियो अठाइस अर्ब बढी विदेशी मुद्रा साढे एक्काइस खर्ब पुग्यो विदेशी विनिमय सञ्चित चौध महिनाको आयात धान्न पुग्ने ब्याङ्कको ब्याज दर निरन्तर ओह्रालो लाग्दै साढे नौ प्रतिशतमा झर्यो कर्जाको औसत ब्याज दर बिना दितो ऋण माग्दै साना तथा मजौला व्यवसायी भोलिबाट सुरु हुने महिला साफ च्याम्पियनसिपको तयारी पुरा दसैँ पछि कुलेको सेयर बजार सत्ताइस सय नजिक पुग्यो सरकारी खर्च कटाउन पचास मन्त्री हटाउने मालदिप्सका राष्ट्रपतिको घोषणा भारतीय विदेश मन्त्री एस जयशंकर पाकिस्तानमा छ महिनामा सात लाख चालिस हजार अफगान शरणार्थी स्वदेश फर्किए र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दसैँको खानपिनले किन कोलेस्ट्रोलको बिरामी बढ्छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका पैतिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला शुभ प्रभात इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति एकासी सालिस अक्टोबर आज आज असोज शुक्ल चतुर्दशी तिथि कोजागत व्रत बस्ने दिन साथै विश्व खाद्य दिवस पनि कोजागत पूर्णिमाको अवसरमा आज गण्डकी प्रदेशमा सार्वजनिक विधा दर्शक सदाको दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ पेट्रोल र डिजलको मूल्य बढेको सम्बन्धी प्रसङ्गबाट नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ निगमले मङ्गलबार मध्यरातबाट हुने गरी पेट्रोल डिजल र मटितको मूल्य बढाउने निर्णय गरेको हो भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो निगमका अनुसार पेट्रोलको प्रति लिटर मूल्यमा एक रुपियाँ र डिजल र प्रति लिटर चार रुपियाँ बढाइएको छ हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत रहेको छ इजरायलले दक्षिणी लेबनानमा कारवाही तीव्र बनाएपछि राष्ट्रसङ्घीय शान्ति मिसनमा खटिएका आठ सय पचास नेपाली शान्ति सैनिक बङ्करमा सरेका छन् संयुक्त राष्ट्रसङ्घले सेक्युरिटी लेभल तिन लागू गराएपछि युएन प्रोटोकल अनुसार सोमबारदेखि नेपाली शान्ति सैनिक बङ्करमा सरेको नेपाली सेना उच्च स्रोतको बनाए उद्धित गर्दै अनलाइन खबर डट कमले खबर सार्वजनिक गरेको छ यद्यपि यो प्रोटोकल कति लामो समयसम्म रहन्छ भन्ने खुलाइएको छैन जङ्गी अड्डाका अनुसार लेबनानमा आठ नेपाली सैनिक रहे पनि सत्ताइसजना हेडक्वार्टरमा विभिन्न तहमा कार्यरत रहेका बाहिरको अवस्था अनुसार युएन हेड क्वार्टरले सुरक्षा प्रोटोकल एक दुई र तिनमा छुट्याउँछ त्यसमा के के गर्न पाइने नपाइने भन्ने मापदण्ड नै बनाएका छन् एक सैन्य अधिकारीको भनाइ छ त्यसअनुसार तिन नम्बरमा हुँदा फौजले बाहिर निस्कन पाउँदैन दुई नम्बरमा हुँदा अनुसार निश्चित अवधिका लागि बाहिर हिँड्न मात्र पाइन्छ दुवै अवस्थामा अपरेसन गतिविधि भने ठप्प रहनेछ इजरायली डिफेन्स फोर्सले लेबनानको इस्लामिक विद्रोही सङ्गठन हिजबुल्लालाई समाप्त पार्न भदौ पन्ध्र असोजबाट स्थल कारवाही समेत थालेको छ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याउले आइतबार संयुक्त राष्ट्रसङ्घीय मिसनलाई दक्षिणी लेबनानबाट हटाउन समेत चेतावनी दिएका थिए तर राष्ट्रसङ्घले शान्ति स्थापनाका लागि खटिएको सैनिक फिर्ता नहुने जवाब दिइसकेको छ यसले तनाव बढाएको छ शुक्रबार हवाई आक्रमणका क्रममा श्रीलङ्काका दुईजना शान्ति सैनिक घाइते भएका छन् नेपाली सैनिक अधिकृतहरूले भने शान्ति सेनालाई लक्षित गरेर कारवाही नगरिए पनि आपसमा फायरिङ हुँदा त्यसको केही प्रभाव शान्ति सैनिक खटिएको इलाकामा पनि परेको विश्लेषण गरेका छन् स्थल कार्यवाही हुँदा युद्ध र दुवै पक्षले शान्ति सैनिक रहेको वरिपरिको इलाका प्रयोग गर्न खोज्छन् यस्तोमा दुई पक्षबीच तनाव हुँदा शान्ति सैनिकले प्रयोग गर्ने पोस्ट अथवा बाहिर बस्ने टोलीलाई प्रभाव पर्न सक्छ एक उच्च सैनिक अधिकारीले भनेका छन् नियतवश शान्ति सैनिकलाई नै लक्षित गर्ने काम हुँदैन भन्ने बुझाइ हो लेबनानको संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिलले शनिबार विज्ञप्ति जारी गर्दै पछिल्लो समय घटनाक्रममा पाँचजना शान्ति सैनिक घाइते भएको पुष्टि गरेको छ त्यसले संयुक्त राष्ट्रसङ्घले सोमबारदेखि शान्ति सैनिक खटिएको क्षेत्रमा लेभल थ्रीको सुरक्षा प्रोटोकल लागू गर्ने निर्णय गरेको छ यता नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले पनि नेपाली सैनिक बंकरमा बसेको पुष्टि गर्नु भएको छ तर त्यो लामो समयसम्म नजाने केसीले बताउनु भयो सुरक्षा परिस्थिति अनुसार युएनले सेक्युरिटी स्ट्यान्डर्ड तय गर्छ त्यसअनुसार कहिले दुई कहिले तिन भइरहन्छ उहाँले भन्नुभयो कहिलेकाहीँ लेभल थ्री बिस एक्काइस घन्टासम्म गएको अवस्था छ तर बङ्करमा खानेपानी राशनको व्यवस्थापनका लागि यो अवस्था लामो समयसम्म रहँदैन अधिकारीका अनुसार सेनाले बङ्करमा निश्चित समयका लागि राशन पानी लगायतको व्यवस्थापन सधैँ गरिरहेका हुन्छन् तर लामो समयसम्म पूर्णत मुभमेन्ट बन्द हुँदा कठिनाई देखा पर्छ त्यसैले परिस्थिति केही सहज हुने बित्तिकै सुरक्षा लेभल परिवर्तन हुने सैनिक प्रवक्ता केसीले बताउनु भयो यद्यपि सेक्युरिटी लेभल दुईमा भएको बेला हुने शान्ति सैनिकको निश्चित गतिविधिबारे पनि तराममा रहेका दुवै पक्षका सेनालाई जानकारी दिएर गरिन्छ केसीको भनाइमा हालसम्म नेपाली फौज लेबनानमा सुरक्षित अवस्थामा छन् परिस्थिति जटिल बन्दैछ तनाव थप बढ्यो भने समस्या हुन सक्छ यद्यपि हामीले युएनको पोजिसनलाई हेर्ने हो केसीले भन्नुभयो यो विषय अन्तर्राष्ट्रियकरण पनि भइसकेकाले परिस्थितिलाई मूल्याङ्कन गरिरहेका छौँ र शान्ति सेनालाई लक्षित गरेर गतिविधि नहुने बुझेका छौँ लेबनानमा शान्ति मिसनमा खटिएका नेपालसहित तेत्तिस मुलुकले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै इजरायली सेनाले गरेको आक्रमणको भ्रसण गरेका छन् विज्ञप्तिमा हस्ताक्षर गरेका मुलुकहरूले सङ्घर्षरत पक्षलाई युद्धमा अन्तर्राष्ट्रिय कानुनको पालना गर्न र शान्ति सुव्यवस्था कायम राख्न पनि आह्वान गरेका छन् यता पछिल्लो समय इजरायल लेबनान सीमा क्षेत्रमा उत्पन्न तनावबारे जङ्गीय डामा सहायक रति प्रेमबहादुर पुनको नेतृत्वमा रहेको शान्ति सेना निर्देशनालयले निरन्तर ब्रिफिङ लिइरहेको छ संयुक्त राष्ट्रसङ्घ अन्तर्गत खटिए पनि नेपाललाई समेत आफ्नो सैनिकलाई फिर्ता बोलाउने अधिकार छ तर अहिले परिस्थिति तो तहसम्म पुगिन सकेको एक सैनिक उच्च अधिकारीले बताएका छन् अहिले भनेको नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घकै अगाडिको मुभलाई हेरिरहेको छ The cat sat on the संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरसँग निरन्तर सम्वाद भइरहेको छ ती अधिकारीको भनाइ छ स्रोतका अनुसार न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा पनि मङ्गलबार शान्ति सैनिकको सुरक्षाबारे छलफल भएको थियो छलफलमा नेपालको नेतृत्व संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्कका नेपाली स्थायी प्रतिनिधि लोकबहादुर थापाले गर्नुभएको थियो नियोगबाट नेपाली सेनाबाट महासेनानी तहको अधिकारीको उपस्थिति छ युवानको हेडक्वार्टरबाट पनि बुधबारसम्ममा कुनै निर्णय आउन सक्छ परराष्ट्र मन्त्रालय स्रोतले भनेको छलफलमा नेपालसँगै लेबनानमा शान्ति सैनिकका रूपमा खटिएका अन्य देशका प्रतिनिधिहरूको पनि सहभागिता रहेको छ नेपाल सन् उन्नाइस सय पचपन्नमा संयुक्त राष्ट्रसङ्घको सदस्य बने यता शान्ति मिसनमा नेपाली फौज पनि खटिँदै आएको छ पछिल्लो समय नेपाली सेना विश्वमै सबैभन्दा बढी शान्ति सैनिक पठाउने सङ्गठनमा पर्छ हाल नेपाली सेनाका पाँच हजार नौ सय से अठार सैनिक विश्वका एघार विभिन्न मुलुकमा शान्ति स्थापनार्थ खटिएका छन् गौशाला धर्मशालामा बोर्ड राख्न गएको काठमाडौँ महानगरपालिकाको टोली फर्किएको छ महानगरले जिल्ला प्रशासन कार्य काठमाडौँलाई ले पत्र लेखेर धर्मशाला सञ्चालन तथा व्यवस्थापनका लागि शान्ति सुरक्षा सहित सहयोग माग गरेको थियो लगतै नगर प्रहरीको टोली बोर्ड लिएर धर्मशालामा पुगेको थियो तर मारवाडी सेवा समितिका पदाधिकारीले अघिल्लो पटक झै यसपटक पनि विरोध गरे स्थानीय प्रशासनले पनि सहमतिमै निकास खोज्न आग्रह गरेपछि नगर प्रहरी बोर्ड नराखी फर्किएको छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई केही बेर पक्राउ गरेको छ निर्मला कुर्मी प्रकरणमा लुम्बिनीका मन्त्री बासा कुर्मीमाथि कारवाही हुनुपर्ने मागसहित बालुवाटारमा रुबी खान लगायतको प्रदर्शनमा धरपकडको क्रममा हुलबुलमा प्रहरीले शिवाकोटीलाई पनि पक्राउ गरेको बताइएको छ महानगरी प्रहरी वृत्त मालीगाउँमा पुर्याइएका उनी केही बेरमै छुटेको मालीगाउँका डिएसपी सुनिल जङ्ग शाहले जानकारी दिनुभयो त्यस्तै उहाँले सामाजिक सञ्जालबाट आफू लगायत अन्य टोलीहरू पनि छुटिसकेको जानकारी दिनुभएको छ पशुपति क्षेत्र विकास कोषले पशुपति स्थित गौशाला धर्मशाला सञ्चालनको अधिकार मारवाडी सेवा समितिलाई नभएको जनाएको छ मङ्गलबार कोषले पत्रकार सम्मेलन गरी पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरबीच ए असोज बाइस गते सहमति भई महानगरलाई व्यवस्थापनको अधिकार दिएको कोषले स्पष्ट पारेको छ पनि भन्दा बढी जग्गामा मारवाडी सेवा समितिले भोगचलन गर्नका लागि गिद्ध नजर लगाएको कोषले आरोप लगाएको छ भगवान पशुपतिनाथको जग्गा जोगाउन पशुपति विकास कोष सिङ्गो रूपमा उभिएको छ पत्रकार कोषका पदाधिकारीले भनेका छन् पत्रिकामा विज्ञापन प्रकाशित गर्ने र शक्ति केन्द्रमा धाएर मोही कायम हुन नसक्ने कोषले दावी गरेको छ सटर भाडामा लगाउने अधिकार मारवाडी सेवा समितिलाई नभए पनि भाडामा लगाइएको कोषले जनाएको छ सर्वोच्च अदालतको फैसला बमोजिम मारवाडी सेवा समितिको दाबी नपुग्ने ठहर गरेको कोषले जनाएको छ मारवाडी सेवा समितिबाट वार्षिक एकाउन्न हजार रुपियाँ धर्मशाला सञ्चालन गरे बापत उपलब्ध गराउने दुई पक्षको सहमति थियो सम्झौता अनुसार रकम उपलब्ध नगराएको र भाडादर पुनरावलोकन हुने व्यवस्था भए पनि मारवाडी सेवा समिति तयार नभएको कोषले जनाएको छ मारवाडी सेवा समितिले मैयानी हक रहेको दावी गरे पनि त्यसमा प्रमाण नपुग्ने कोषले स्पष्ट पारेको छ मैयानी हक दावी गर्ने आधार समितिसँग नभएको कोषले जनाएको छ तेह्र असोजमा महानगरले मारवाडी सेवा समितिले राखेको बोर्ड हटाएको थियो मारवाडी सेवा समितिले अदालतमा मुद्दाको पुनः पाठ नआएको कुछ जनाएको छ आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले पार्टी कार्यालय निर्माणका लागि भाट बाटिनीका सञ्चालक मिन बहादुर गुरुङ जग्गा माग गर्नु भएको छ दसैँ तिहार तथा छठ पर्वको शुभकामनाका लागि सिराको गोलबजारमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष शाहले पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि गुरुङसँग जग्गा माग गर्नु भएको हो अर्बौंको सम्पत्ति भएको तिनै तहको सरकारमा सहभागी नेकपा एमाले जग्गा दान गरी पार्टी कार्यालय बनाइदिने भाट बाटिनीका सञ्चालक मेनबहादुर गुरुङले हामी जस्तो गरीब पार्टीको कार्यालय पनि नि व्यमक शैलीमा शाहले भन्नुभयो अरबौंको सम्पत्ति एक अरबपति पार्टीलाई पार्टी दान गरिएको छ दान त गरिब असहाय निमुखालाई पो गरिन्छ आजपालि हाल्वर स्थित भाडाको कार्यमा आफ्नो गतिविधि गर्दै आएको छ प्रधानमन्त्री मन्त्री मुख्यमन्त्री मेयर भएको पार्टीलाई गुरुङले दिएको जग्गादान नभएर खुल्लम खुल्ला घुस भएको शाहको भनाइ छ आफ्नो पार्टीकारले आफै बनाउन नसक्ने एमालेबाट मुलुक समृद्ध हुन नसक्ने भन्दै अध्यक्ष शाहले मुलुकलाई समृद्ध बनाउने जिम्मेवारी प्रभु शाह लिन तयार रहेको बताउनु भयो मुलुकको निर्माण कार्य ठप्प छ तुकेकै समयमा निर्माण कार्य हुन नसकेर मुलुक बर्बाद भएको छ महेन्द्र राजमार्ग उलाके राजमार्ग लथालिङ्गस शाहले प्रश्न गर्दै भन्नुभयो काठमाडौँको तिन कुनै र कालीमाटीको पुल बनाउन नसक्ने प्रधानमन्त्रीले मुलुक समृद्ध कसरी बनाउनुहुन्छ उहाँ त आफ्नो पार्टीकारले बनाउन सक्नु भएको छैन मुलुक समृद्ध बनाउने कुरा भ्रम मात्रै हो यता सिके रावत अध्यक्ष रहेको जनमत पार्टीले आफ्नो पार्टी कार्यालय स्थापनाका लागि अक्षय कोष स्थापना घोषणा गरेको एक वर्ष भन्दा बढी भएको छ जनमत पार्टीको केन्द्रीय सचिवालयको दुई हजार अस्सी सहर तिन र साउन एक गते बसेको बैठकले पार्टीको स्थायी भवन संरचनाका लागि अक्षय कोष स्थापना गर्ने निर्णय गरेको थियो निर्णयमा जनमत पार्टीले दाताहरूका लागि विभिन्न अफर समेत राखेको छ पुरै भवन संरचना नै दान भएमा सो भवनकै के नामाकरण दाताको नामबाट हुने तिन करोड भन्दा माथि दान दिनेको नामबाट सभा र बैठक कक्षहरू नाम हुने एक करोड भन्दा माथि दान दिने दाताको नामबाट कक्षहरू नामाकरण हुने दस माथि दान दिने दाताको नाम स्लेट लेखिने गरी राखिने एक माथि दान दिने दाताको नाम साइन बोर्डको सूचीमा राखिने यो विज्ञप्तिमा यी अफर दाताहरूलाई अफरको घोषणा गरिएको कुरा उल्लेख गरिए पनि जग्गादातालाई आउने चुनावमा समानुपातिक सांसद बनाउन प्राथमिकतामा राख्ने अफरको कुरा उल्लेख गरिएको छैन अहिले अक्षय कोषको विषय कहाँ पुग्यो भन्ने प्रश्नमा सोपाटीका उपाध्यक्ष अब्दुल खानले यसबारेमा आफूलाई जानकारी नभएको बताउनु भयो कति रकम जम्मा भएको छ त्यसबारे मलाई अहिले केही जानकारी छैन उहाँले भन्नुभयो बैठक बसेपछि त्यहाँबाट आफूले जानकारी लिने बताउनु भयो राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दालले अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको एक सय उनपचासौँ महासभालाई नेपालीमै सम्बोधन गर्नुभएको छ आइपियुमा एक सय अस्सी देश सदस्य छन् स्विजरल्यान्डको जेनेबामा जारी महासभालाई सम्बोधन गर्दै अध्यक्ष नारायण प्रसाद दालले शान्तिपूर्ण र दिगो भविष्यका लागि अन्तर्व्यवस्थापिका सहकार्य अभिवृद्धि गर्दै अगाडि बढ्नका लागि आग्रह गर्नुभयो शान्ति लोकतन्त्र मानव अधिकार दिग्गो विकास र अन्तर्राष्ट्रिय सुरक्षा जस्ता समसामयिक विषयमा अन्तर्व्यवस्थापिका सङ्घले आगामी दिनमा प्रभावकारी भूमिका निर्वाह गर्नेमा विश्वास व्यक्त गर्नुभयो जलवायु परिवर्तन प्राकृतिक प्रकोप भू राजनीतिक तनाव गरिबी असमानता लगायतका प्रमुख चुनौतीहरू सामना गर्न अन्तर्राष्ट्रिय स्तरमा विचार विमर्श र योगदान गर्न अन्तर्व्यवस्थापिका सङ्घ एक महत्त्वपूर्ण मञ्चको रूपमा रहँदै आएको स्मरण गर्नुभयो विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत हिमाल र अन्य क्षेत्रमा जलवायु परिवर्तनको प्रतिकूल प्रभाव परेको बताउनु भयो समग्र जलवायु न्यायलाई ध्यान दिँदै विकासोन्मुख देशलाई प्रविधिगत पुँजीगत तथा क्षमता वृद्धि सम्बन्धी सहयोग उपलब्ध गराउन प्रभावकारी भूमिका खेल्नु परेमा जोड दिनुभएको छ यहीँनिर उहाँले भन्नुभएको छ तसर्थ जलवायु परिवर्तनका कारण उत्पन्न हुने क्षतिलाई न्यूनीकरण गर्न नेपाललाई पर्याप्त वित्तीय स्रोत र प्रविधि उपलब्ध गराउन हामी अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल गर्दछौँ जिल्ला प्रहरी परिसर भक्तपुरले लोड गरिएको तिन राउन्ड गोली र रा एक थान पेस्तोलसहित एकजनालाई पक्राउ गरेको छ काभ्रे प्रान्चुको पनौती नगरपालिका एक स्थायी घर भई हाल सूर्यविनायक नगरपालिका आठ रानीकोट बस्ती आएका छत्तिस वर्षीय प्रेम तामाङले हतियार बोकिङ हिँडिरहेको छ भन्ने विशेष सूचनाको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ प्रहरी टोलले घरबाटै तिन राउन्ड गोली लोड भएको मेड इन युएस लेखिएको पेस्तोलसहित तामाङलाई पक्राउ गरेको प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डुन्डीराज नेउपानेले जानकारी दिनुभयो म्याथ थप गरी हिजै तामाङमाथि थप अनुसन्धान सुरु गरिएको उहाँले बताउनुभयो बिरगन्ज रक्सौल नाका स्थित नेपाल भारत सीमामा मङ्गलबार गोली चलेको छ भारतीय सीमामा खटिएका भारतीय सीमा, भारती सीमा सुरक्षा बल एसएसपीका जवानले गोली चलाएको स्रोतले जनाएको छ घटनाको अनुसन्धान गर्न खटिएको नेपाल प्रहरीको टोली मध्येका एक अधिकारीका अनुसार एसएसपीसँगको सोधपुछमा आफूहरूले गोली चलाएको स्वीकार गरेका छन् उनका अनुसार सीमा क्षेत्रमा एक समूहसँग वाद विवाद हुँदा आफूहरूले सेल्फ डिफेन्समा गोली चलाएको स्वीकार गरेका छन् अनुसन्धान गरिरहेका ती अधिकारीले भनेका छन् भारतीय एसएसपीहरूले सीमामै हवाई फायर गरेको हामीसँग स्वीकार गरेका छन् विवाद भएपछि बचाउनका लागि आफ्नै भूमिमा हवाई फायर गरेका हौँ भनेका छन् तर मितेरी पुल नजिकैबाट एसएसपीले गोली चलाएको प्रत्यक्षदर्शीहरूको भनाइ छ एक प्रत्यक्ष अनुसार भारतीय एसएसपीले नेपाली भूमिमै छिरेर गोली चलाएका हुन् वीरगन्ज रक्सौल नाका स्थितको मितेरी पुलको एरियाबाट नेपाली भूभागमा प्रवेश गरेर एसएसपीले गोली चलाएको ती प्रत्यक्षदर्शीको दाबी छ भारतीय भूमिमा पर्ने अहिरवा टोलबाट एक समूहलाई लकेँदै आएका एसएसपीका एक जवानले गोली चलाएको जनाइएको छ मङ्गलबार दिउँसो चलेको गोलीकाण्डबाट कुनै किसिमको मानवीय क्षति नभएको पर्सा प्रहरीले जनाएको छ प्रहरीका अनुसार नेपाल भारतको सीमा नजिकबाट एक गोलीको खोका बरामद भएको छ बरामद भएको गोलीको उक्त खोका इन्सास राइफलको रहेको पर्सा प्रहरी प्रवक्ता दीपक भारतीले बताउनु भयो उहाँका अनुसार मितेरी पुल नजिकबाट गोली बरामद भएको छ तर कसले र किन चलाएको भन्ने पुष्टि भएको छैन घटनाबारे प्रहरले सूषमा अनुसन्धान गरिरहेको प्रसार प्रमुख कुमर ढुङ्गेलले बताउनु भयो उहाँ कान्सर प्रहरले अहिले विशेष टोली खटाएको छ सोटोले सूषमा अनुसन्धान गरिरहेको छ स्वास्थ्यकर्मी रहनुभएका ललितपुरका मधु सन्जेल यसपटकको दसैँमा नराम्रोसँग थला पर्नुभयो एक सय तिन डिग्री ज्वरो आएपछि उहाँले रगत परीक्षण गराउनु भयो नतिजामा डेङ्गु देखियो असोज बाइस गतिदेखि निस्लोड ज्वरो आएपछि ओछ्यान पर्नुभएका उहाँ दसैँभर उठ्न सक्नु भएन शरीर छुनै नहुने निरन्तर ज्वरो आएपछि दसैँभर उठ्नै सकिनँ सन्जेलले भन्नुभयो नखाना केही रुच्छ बान्ता होला जस्तो मात्र हुन्छ आँखा हेर्नै हुँदैन मोबाइल फोन त छुनै मन लागेन सधैँका वर्ष जस्तै यस वर्ष रमाइलो गरेर दसैँ मनाउन नपाएकोमा खल्लो लागेको उहाँको भनाइ छ यसपटक अलि खानपानमै रमाउने योजना थियो तर दसैँ लाग्नु दुई दिन अगाडि नै उठ्न नसक्ने बनायो सन्जेलले भन्नुभयो दुई दिन त स्लाइन चढाएर अस्पतालमा बस्नु पर्यो सन्जेल मात्र होइन दसैँको मुखमा डेङ्गु भएर धेरैजना घर जान नपाएको बताउँछन् शुक्रराज ट्रपिकल टेकु वीर अस्पताल शिक्षण अस्पताल पाटन अस्पताल र केही निजी अस्पतालमा समेत डेङ्गुका बिरामी उपचाररत छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले देशभरि परीक्षण हुँदा धेरैमा डेङ्गु पोजिटिभ पुष्टि भएको बताउनु भयो दसैँ लाग्नु अघिसम्म डेङ्गु संक्रमण बढेको थियो बुढाथोकीले भन्नुभयो त्यस्तै बत्तीस सय बढी बिरामी थिए लाङकुटेको टोकाईबाट सर्ने यो रोग चिसो मौसम घटेपछि घट्ने अपेक्षा गरिएको छ चिसो सुरु भइसकेको पनि छ अब लाङखुट्टे घट्नुपर्ने हो तर असोजको अन्तिम भइसक्दा पनि संक्रमित बिरामीको संख्या नघट्नु चिन्ताको विषय रहेको स्वास्थ्य अधिकारीहरूको भनाइ थेगिन नसक्नु टेकुमा चाप शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा डेङ्गु संक्रमणका बिरामीको चाप थेगिन sakmosa कतिपय बिरामीले दसैँको पुरै अवधि अस्पतालमै बिताउनु परेको छ झुलभित्र बसेर उपचार गराइरहेका उनीहरू वर्ष दिनको चाड मनाउन नपाएकोमा विरक्तिएको देखिन्थ्यो अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौला क्यान्सर ज्वरो आएर रगत परीक्षण गर्दा साठी प्रतिशतमा डेङ्गु पोजिटिभ देखिएको छ दैनिक सोह्रजना डेङ्गु भएरै टेकुमा भर्ना भएको उहाँले बताउनु भयो आज मात्र बाइसजनालाई डेङ्गु पुष्टि भएको छ त्यसमा सोह्रजना भर्ना भएका छन् डाक्टर बर्तौलाले भन्नुभयो अठाइस असोजमा अस्सीजनाको परीक्षण गर्दा चौनजनामा डेङ्गु भेटिएको थियो उहाँका अनुसार दसैँको फुलपातीको दिन यता दुई सय अठार जनामा संक्रमण भएको छ तीमध्ये धेरै उपचारकै क्रममा छन् टेको अस्पतालको विवरण हेर्दा असोज चौबिस गते असो चौतिस जना पच्चिस गते तेत्तिस जना छब्बिस गते पच्चिस जना सत्ताइस गते पचास जना र अठाइस गते चौन्न जनामा डेङ्गु पुष्टि भएको छ यसले संक्रमणको दर बढ्दै गएको देखाउँछ टेको अस्पतालले साउन त सत्र सय जनाको परीक्षण गरेको थियो त्यसमध्ये अधिकांशमा संक्रमण पुष्टि भएको डाक्टर बसौलाले बताउनु भयो साउनभन्दा भदौ र असोज गरी दुई महिना डेङ्गु बढी भन्नुभयो साउन यता मात्र भएर उपचार गरियो अस्पतालमा नेता निशुल्क उपचार हुने गरेको अस्पतालका गरे निर्देशक डाक्टर बसौलाले जानकारी दिनुभयो संसदको <सवाँ> चौथो ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो महाधिवेशनको तयारीमा छुटेको छ पार्टीले महाधिवेशन केन्द्रित भएर ओडा तहबाट अधिवेशन सुरु गरिसकेको छ पार्टी सङ्गठन विभागका अनुसार करिब चार सय वडाको अधिवेशन सम्पन्न गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यही कात्तिक एक, एक गतेबाट जिल्ला भेलाहरूलाई निरन्तरता दिने तयारी गरेको छ महाधिवेशनका लागि वडा तहबाटै अधिवेशन सुरु गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको छ पार्टीको संशोधित विधानअनुसार पार्टीले तल्ला तहका अधिवेशनलाई निरन्तरता दिएको सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठले बताउनु भयो सोहीअनुसार दसैँ अघि प्युठान जिल्लाको अधिवेशन सम्पन्न भइसकेको उहाँले बताउनु भयो कात्तिक एक गतेबाट बाँकी रहेका जिल्लाहरूको भेला निरन्तर अगाडि बढाइ तयारी पार्टीले गरिसकेको उहाँले बताउनुभयो जिल्ला भेलाले संशोधित विधान अनुरूप तदर्थ समिति गठन गर्छ कार्तिक एकबाट निरन्तर हामी जिल्ला भेलाहरू अगाडि बढाउनेछौँ श्रेष्ठले भन्नुभयो सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले कारवाही गर्न सिफारिस गरेका प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा यस वर्षको उत्कृष्ट अनुसन्धानकर्ता बनेका छन् उनसत्तरी प्रहरी दिवसको अवसरमा मङ्गलबार एसपी थापालाई पनि प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले उत्कृष्ट अनुसन्धानकर्तातर्फ पुरस्कृत गर्नुभएको हो भन्सार विभागले बरामद गरेको एकसट्ठी किलो सुन प्रकरणको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको थियो सिआइबीले सुन प्रकरणको अनुसन्धान एसपी थापाको कमान्डमा गरेको थियो तर सुन प्रकरणको अनुसन्धानमा लापर ही भएको सरकारले पछि आयोग गठन गरेको थियो पूर्व न्यायाधीश डिलेराज आचार्यको अध्यक्षतामा गठित समितिले प्रहरीले अनुसन्धानमा लापरवाही गरेको भन्दै सिआइबीकै अधिकारीलाई विभागीय कारवाही गर्न सिफारिस गरेको थियो आयोगको सिफारिस लगतै नुवाकोटको प्रहरी प्रमुख रहनुभएका थापालाई हेड क्वार्टर तानिएको थियो उक्त समितिमा सिआइबीकै प्रमुख समेत भइसक्नु भएकी पूर्व एआइजी सकुल थापा पनि सदस्य रहनु भएको थियो उक्त समितिलाई कारवाही गर्न सिफारिस गरेका थापालाई प्रहरी महानिरीक्षक कुँवरले उत्कृष्ट अनुसन्धानकर्ताको रूपमा पुरस्कृत गर्नुभएको हो प्रहरी महानिरीक्षक उहाँले उत्कृष्ट अनुसन्धानकर्ताको विभिन्न विधातर्फ प्रहरी उपरीक्षक सञ्जय सिंह थापा प्रहरी नायक उपरीक्षक ईश्वर थापा प्रहरी वरिष्ठ नायक निरीक्षक ऋषिकेश सुवेदी प्रहरी नायक निरीक्षक जीवन कुमार कार्की र प्रहरी नायब निरीक्षक सुभाष यादवलाई प्रशंसा पत्र प्रदान गर्नुभएको छ अन्य विधातर्फ पनि उत्कृष्ट प्रहरीलाई दिवसकै अवसरमा प्रशंसा पत्र र नगदसहित सम्मान गरिएको छ यता सुन जाँचबुझ आएको प्रतिवेदन कार्यान्वयन गर्ने भने पनि उक्त प्रतिवेदनमाथि सुरुमै प्रश्न उठेको थियो उक्त विवादित प्रतिवेदन कार्यान्वयनमा सरकारले नै इन्कार गरेको छ हनी ट्यापको गिरोहसँग मिलेमतो गरेर व्यवसायबाट रकम असुलेको आरोपमा पार्टी विभागकी तत्कालीन प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर बिनुकुमारी साईलाई पक्राउ गरेर मुद्दा चलाउने तयारी गरिएको छ घटना सार्वजनिक भएपछि गठित छानबिन समितिले साईको पनि संलग्नता रहेको निष्कर्षसहित सा पक्राउ गरेर कानुनी दायरामा ल्याउन सिफारिस गरेको छ उक्त प्रतिवेदनका आधारमा इन्स्पेक्टर साईका सवारी चालक समेत रहेका सहायक हौलदार महेन्द्र हमाललाई पक्राउ गरिसकेको ललितपुरका प्रहरी प्रमुख एसएसपी शेखर खनालले बताउनु भयो समितिले दसैँ अघि नै प्रतिवेदन बुझाइसकेको छ सा। प्रतिवेदन तालुक निकायमा पठाइसकेका छौँ उक्त प्रतिवेदनका आधारमा प्रहरी सहायक हौलदार पक्राउ परिसकेका छन् इन्स्पेक्टरको हकमा पनि समितिको सिफारिस कार्वन हुन्छ अन्य प्रक्रिया अगाडि बढिसकेको छ एसपी खनालले भन्नुभयो प्रहरी निरीक्षक साई र उनका सवारी चालक हमाललाई निलम्बन गरिसकिएको छ हमाललाई पक्राउ गरेर गत शुक्रबार नै हिरासतमा राखिएको छ सा, इन्सपेक्टर साई विरुद्ध पनि पक्राउपूर्जी जारी भइसकेको प्रहरी स्रोतले जानकारी दिएको छ स्रोतका अनुसार साई हाल फरार छिन् छानबिन समितिले यसअघि घटनाको सन्दर्भमा बुझ्नका लागि उनीसँग सम्पर्क गरेको थियो तर उनले समिति समक्ष उपस्थित हुन पनि इन्कार गरेकी थिइन् ललितपुर प्रहरीले उक्त घटनामा संलग्न भएको आरोपमा सुनसरीको इच्छा बस्ने सुषमा बिक इटहरीकै ताजा देवी थापालाई पक्राउ गरिसकेको छोखरेलिसी पार्टी प्रभागमा ल्याएपछि व्यवसायीले आरोपित समूहलाई तिस लाख रुपियाँ दिएको रकम बुझाउन जाँदा इन्स्पेक्टर साईका सवारी चालक पनि साथै गएको खुलेको छ यस गिरोहसँग प्रहरीसँग मिलेर व्यवसायीसँग रकम असुलेको छानबिन समितिको ठहर छ यस गिरोहको जालमा ललितपुरका जग्गा व्यापारी थिए उनी युवतीलाई पुगेको र पूर्वका केही जिल्लामा ती युवती गरेको पाइएको छ तर गर्न पुगेको थियो रकम, मौल पुगे रकम गरेका ताज इस्लामले ती व्यवसायीलाई भीमा देवीको खातामा रकम जम्मा गर्न लगाएका थिए भीमा देवीको खातामा रकम जम्मा गर्न जाँदा पनि इन्सपेक्टरसाईले सवारी चालकलाई सहयोगका लागि पठाएको देखिएको छ रकम जम्मा गर्न एभरेस्ट ब्याङ्कसम्म चालक हाल पुगेको प्रमाण फेला परेका छन् अहिलेसम्मको अनुसन्धानबाट ती व्यक्तिको संलग्नता देखिएको छ बयान र अनुसन्धान हुँदै जाँदा अरू थप थपिन सक्छन् एसएसपी खनालले भन्नुभयो घटना बाहिरी लगतै इन्सपेक्टर साईलाई जिम्मेवारीबाट मुक्त गरेर अनुसन्धान अगाडि बढाइएको थियो उनको मोबाइल पनि ललितपुर परिसरले पर नियन्त्रणमा लिइसकेको छ सोलुखुम्बुको लुक्ला जान मन्थली पुगेका एक हजार बढी विदेशी पर्यटक दुई दिनदेखि रोकिएका छन् काठमाडौँबाट मन्थलीसम्म सडकबाट आउने र मन्थलीबाट लुक्ला हवाई जहाजमा जान भने आएका एक हजार तिन सय विदेशी पर्यटक लुक्लामा मौसम प्रतिकूल भएपछि रोकिएका हुन् रोकिएका पर्यटकहरू कोही सडकबाट सोलुखुम्बु सदरमुकाम फातलुतर्फ लगाएका छन् भने कोही हेलिकप्टर मार्फत सुर्के थाले जान थालेका छन् नागरिक उड्डयन प्राधिकरण कार्यालय मन्त्रालयका प्रमुख हिरोड शाहका अनुसार समेत तारा र सीता एयरलाइन्स मार्फत लुक्ला जाने तयारीमा रहेका विदेशी पर्यटक रोकिएका छन् मन्त्रालयबाट पर्यटकीय यामा दैनिक पचपन्नदेखि साठी उडान हुने गरेको नागरिक उड्डयन प्राधिकरण मन्त्रालयका सूचना अधिकारी प्रज्वल गुरागाईले जानकारी दिनुभयो पर्यटकहरू ऋतुका बेला सगरमाथा आधार शिविर पदयात्राका लागि जाने गर्दछन् भदौ महिनामा उपभोक्ता मूल्य वृद्धि दर तिन दशमलव आठ पाँच प्रतिशत कायम भएको छ नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको दुई महिनाको वित्तीय स्थिति प्रतिवेदन अनुसार मूल्य वृद्धि दर गत भदौको तुलनामा आधा कुम्चिएको हो गत भदौमा उपभोक्ता मूल्य वृद्धि दर आठ प्रतिशत थियो खाद्य तथा पिय पदार्थ समूहको मूल्यवृद्धि पाँच दशमलव प्रतिशत नै छ भने गैरखाद्य अर्थात् सेवा समूहको मूल्य वृद्धि तिन प्रतिशत छ गत आर्थिक वर्षको सू अवधिमा खाद्य तथापिय पदार्थ समूह मूल्यवृद्धि नौ दशमलव सात सात प्रतिशत र सेवा समूहको सात दशमलव एक नौ प्रतिशत रहेको थियो खाद्य तथा पेय पदार्थ समूहमा पनि दाल तथा घेडागुडीको वृद्धि केही धेरै देखिन्छ दाल तथा घेडागुडी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क दस दशमलव आठ शून्य प्रतिशत तरकारीको नौ दशमलव आठ चार प्रतिशत खाद्य तथा खाद्यजन्य पदार्थको नौ दशमलव तिन चार प्रतिशत र फलफुलको चार दशमलव नौ चार प्रतिशतले बढेको छ मर मसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क दुई दशमलव छ नौ प्रतिशतले घटेको छ प्रदेशगत रूपमा समीक्षा महिनामा कोशी प्रदेशको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति चार दशमलव छ छ प्रतिशत मध्य प्रदेशको तिन दशमलव आठ दुई प्रतिशत बागमती प्रदेशको तिन दशमलव दुई नौ प्रतिशत गण्डकी प्रदेशको तिन दशमलव पाँच शून्य प्रतिशत लुम्बिनी प्रदेशको तिन दशमलव पाँच तिन प्रतिशत कर्णाली प्रदेशको तिन दशमलव पाँच छ प्रतिशत र सुदूरपश्चिम प्रदेशको पाँच दशमलव नौ शून्य प्रतिशत रहेको छ नेपालगञ्जबाट बेपत्ता महिला निर्मला कुर्मीको लागि न्याय माग आन्दोलन गरिरहेकी रुबी खान खानसहित सातजना पक्राउ परेका छन् बालुवाटारमा निषेधित क्षेत्र कटेर हल्ला गरेपछि उनी सहित केहीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो सरकारले पटक पटक वार्ता र सहमति गरेर पनि कार्वाही नगरेपछि फेरि विरोधमा निस्कनु परेको अधिकार कर्मी खानले बताएकी छन् प्रहरले पक्राउ गरे लगतै खानले भनिन् प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरले हामीलाई कुटपिट गर्दै पक्राउ गरेर मालिगाउँ लगाएको थियो उनीहरूलाई केही समयपछि नै छाडिएको छ मङ्गलबार बिहान कलङ्कीबाट विरोध प्रदर्शन गर्दा प्रहरले नै उनको समूहलाई स्कटिङ गरेको थियो चालु आर्थिक वर्षको पहिलो दुई महिना साउन र भदौमा दुई खर्ब त्रिसठी अर्ब रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको छ भदौमा मात्र एक खर्ब सत्ताइस अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबार सार्वजनिक गरेको विवरणमा उल्लेख छ साउनमा एक सय त्रिसठी अर्ब भित्रिएको थियो चाडबाडका बेला विदेशमा रहेका नेपालीले बढी रकम नेपाल पठाउने गरेको पाइन्छ राष्ट्र ब्याङ्कका अनुसार भदौसम्मको रेमिटान्स आप्रभाव अघिल्लो आर्थिक वर्षको यसै महिनाको तुलनामा अठार दशमलव सात प्रतिशतले बढी हो अमेरिकी डलरमा डन्स एक अर्ब छनब्बे करोड आएको छ अघिल्लो वर्षको यसै महिनामा डलरमा रेमिडान्स एक अर्ब त्रिहत्तर करोड थियो यस महिनासम्म छिहत्तर हजार दुई सय पचासीजनाले नयाँ सम लिएका छन् चालिस हजार पाँच सय तिरासीजनाले पुनः समस्वीकृति लिएको देखिन्छ अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यो सङ्ख्या क्रमशः चौरात्तर हजार चार सय पचपन्न र बत्तिस हजार चार थियो यस वर्ष वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा समेत केही वृद्धि देखिन्छ समीक्षा अवधिमा खुद द्वितीय आय ट्रान्सफर अर्थात् दुई खर्ब छसी अर्ब पचासी करोड रुपियाँ बराबर भएको देखिन्छ अघिल्लो वर्ष खुद ट्रान्सफर दुई खर्ब एकाउन्न अर्ब पैँसठी करोड थियो चालु आर्थिक वर्ष दुई हजार एक्कासी वयसीको पहिलो दुई महिनामा नेपालबाट विदेश पढ्न जाने विद्यार्थीसँगै अट्ठाइस अर्ब रुपियाँभन्दा बढी विदेशी मुद्रा बाहिरिएको छ नेपाल राष्ट्र ब्याङ्कका अनुसार शिक्षामा अट्ठाइस अर्ब सोह्र करोड रुपियाँ विदेशिएको छ अघिल्लो वर्ष साउन र भदौमा शिक्षामा तेइस अर्ब तेत्तिस करोड रुपियाँ मात्र विदेशिएको थियो शिक्षामा अधिक रकम विदेशिँदा सेवा आय निरन्तर घाटामा छ भदौसम्म खुद सेवा आय अट्ठाइस अर्ब बिस करोडले घाटामा देखिन्छ अघिल्लो वर्ष सेवा आय पच्चिस अर्ब तेइस करोडले घाटामा थियो चालु आर्थिक वर्ष दुई हजार एक्कासी भइसकेको दुई महिनामै विदेशी विनिमय संस्थिति एक खर्बभन्दा बढीले वृद्धि हुँदा साढे एक्काइस खर्ब पुगेको छ गत असार मसान्तमा बिस खर्ब एक्काइस अर्ब दस करोड रुपियाँ बराबर रहेको कु। कुल विदेशी विनिमय संस्थिति भदौ मसान्तमा पाँच दशमलव पाँच प्रतिशतले बढेर एक्काइस खर्ब बाहन्न अर्ब त्रिपन्न करोड रुपियाँ पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको दुई महिनाको तथ्याङ्कका आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन मार्फत उक्त तथ्याङ्क सार्वजनिक गरेको छ अमेरिकी डलरमा यस्तो संस्थिति दुई हजार एकासी असार मसान्तमा पन्ध्र अर्ब सत्ताइस करोड रहेकोमा दुई हजार एकासी भदौ मसान्तमा पाँच प्रतिशतले बढेर सोह्र अर्ब चार करोड रुपियाँ पुगेको छ कुल विदेशी विनिमय मध्ये राष्ट्र ब्याङ्कमा रहेको संस्थिति उन्नाइस अर्ब अट्ठाइस अर्ब उनान्सय करोड पुगेको छ ब्याङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कबाहेकसँग रहेको विदेशी विनिमय संस्थिति दुई खर्ब तेइस अर्ब त्रिपन्न करोड रुपियाँ कायम भएको छ एक महिनामै कर्जाको भारित औषध ब्याज दर शून्य दशमलव एक छ प्रतिशत बिन्दुले घटेको छ दुई हजार एकासी भदौमा वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औषध ब्याज दर नौ दशमलव पाँच दुई प्रतिशत रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ साउन मसान्तमा नौ दशमलव छ आठ प्रतिशत रहेको यस्तो ब्याज दर निरन्तर घट्दो क्रममा छ कोभिडमा घटेको ब्याजदर त्यसपछि निरन्तर बढेर दुई हजार उनासी माघ र फागुनमा तेह्र दशमलव शून्य तिन प्रतिशतसम्म पुगेको थियो त्यस निरन्तर घटेर दुई हजार एकासी भदौमा आउँदा नौ दशमलव पाँच दुई प्रतिशतमा झरेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ चालु आर्थिक वर्षमा पनि कर्जाको माग देखिँदैन भने रेमिटान्स उच्च दरमा बढ्दा निक्षेप लगातार बढिरहेको छ जसले गर्दा ब्याङ्कहरूले निक्षेपको ब्याज दर घटाउँदै लगाएका छन् ब्याङ्कहरूमा कर्जा खोसाखोस गर्ने अस्वस्थ प्रतिस्पर्धा सुरु हुँदा व्यवसाय जोगाउन ब्याङ्कहरूले कर्जाको ब्याज दरमा प्रिमियम घटाएर आधार दरमै कर्जा दिन थालेका छन् यसले ब्याज दर थप घट्दै दे गएको देखिन्छ चालु आर्थिक वर्षको पहिलो दुई अर्थात् साउन र भदौमा ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रभावित कर्जा त्रिहत्तर अर्ब उन्चालिस करोडले बढेको छ अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो कर्जा तेत्तिस अर्ब साठी करोड अर्थात् शून्य दशमलव सात प्रतिशतले बढेको थियो League, नेपाल प्रिमियर लिग प्राली आफ्नो नाममा रहेको भन्दै अमिर अख्तरले नेपाल क्रिकेट सङ्घ क्यामलाई सात बुधे ध्यानकर्षण पत्र बुझाएका छन् क्यानले आफ्नो स्वामित्वमा नेपाल प्रिमियर लिग एनपिएल आयोजना गर्ने तयारी गरिरहेका बेला प्रतियोगिताको स्वामित्वलाई लिएर अमिरले ध्यानकर्षण गराएका हुन् क्यानले एनपिएल मङ्सेट सोह्र गतिबाट आयोजना गर्ने तयारी गरिरहेको छ अमिरले एनपिएलसँग सम्पूर्ण अधिकार आफ्नो रहेको दावी गर्दै क्यानले व्यवस्था गरेर प्रतियोगिता आयोजना गर्न लागेको उल्लेख गरेका छन् उनले नेपाल प्रिमियर लिग प्राली र नेपाल क्रिकेट सङ्घ क्यानका बीच सहमति गरेर मात्र एनपिएल आयोजना गर्न आग्रह गरेका छन् क्यानले सहमति गरेमा आफूले नेपाल प्रिमियर लिग प्रणाली नामसारी गरिदिने पनि उल्लेख गरेका छन् उनले त्यसका लागि सात दिनको समय सीमा पनि दिएका छन् साना तथा मझौला व्यवसायीहरूले न्यून ब्याजदरमा बिनाधित्व ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका छन् कोभिड महामारीपछिको आर्थिक बन्दीको चपेटामा परेका साना तथा मझौला व्यवसायीले मझौला व्यवसायले गति लिन नसकेको भन्दै उनीहरूले बिनादितो न्यून ब्याजदरमा ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका हुन् उनीहरूले कच्चा पदार्थको अभाव हुँदा आवश्यक सामग्री उत्पादनमा कठिनाई भएको र उत्पादित सामग्रीले पनि बजार पाउन नसक्दा व्यवसायीहरूले चरम नोक्सानी बेहोर्नु परेको गुनासो गरेका छन् साना तथा मझौला व्यवसायमा सङ्घे अध्यक्ष इनु पौडेलले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको साना तथा मझौला व्यवसाय विश्व आर्थिक मन्दीपछि उकासिन नसकेकाले सरकारले बिना धितो ऋण उपलब्ध गराएर व्यवसायलाई विस्थापित हुनबाट जोगाउनु पर्ने बताउनु भयो उहाँले पुरानै लयमा व्यवसाय फर्किन नसकिरहेको अवस्थामा मनसुन झर्ने बाढी तथा डुबानका कारण तयारी सामग्रीको साथै कच्चा पदार्थमा ठुलो नोक्सानी भएको उल्लेख गर्नुभयो सरकारले लगानी गर्न नसके व्यवसाय नै धरापमा पर्ने भन्दै उहाँले साना र मजौला व्यवसायीलाई बिना दितो ऋण दिनुपर्ने तर्क गर्नुभयो भोलिदेखि घरेलु मैदानमा सुरु हुने साप महिला फुटबल च्याम्पियनसिपको अन्तिम चरणको तयारी पुरा भएको छ अखिल नेपाल फुटबल सङ्घ एन्फा साधुबाट स्थित एन्फा कम्प्लेक्समा मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गर्दै अन्तिम चरणको तयारी पुरा भएको जनाएको छ यसै साप च्याम्पियनसिपका लागि तेइस सदस्यीय नेपाली महिला टोली सोमबार नै घोषणा गरिसकिएको छ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बन्द प्रशिक्षणबाट टोली घोषणा गर्नुभएको हो च्याम्पियनसिपमा सहभागी सात राष्ट्रमध्ये भारत र भुटान आज बिहान आउनेछन् पाकिस्तान मालदिव श्रीलङ्का नेपाल भिआइपी तर्फ, तर्फ, तर्फ एक हजार रुपियाँ तय गरेको बताउनु भयो साथै शाहले दस वर्षसम्मका बाल बालिकालाई निशुल्क प्रवेश दिइने बताउनु भयो आगामी कार्तिक एकदेखि चौध गतिसम्म हुने प्रतियोगितामा नेपालले नेपालमा तेस्रो पटक महिला साप च्याम्पियनसिप हुँदैछ आयोजक नेपालले भने कार्तिक दुई गते कार्तिक दुई गते भुटानसँग खेल्दै घरेलु मैदानको साफ च्याम्पियनसिपको सुरुवात गर्ने भएको छ दसैँपछि से खुलेको सेयर बजार सत्ताइस सय अङ्क नजिक पुगेको छ अघिल्लो दिनको तुलनामा नेप्से एकतिस दशमलव चार आठ अङ्क अर्थात् एक दशमलव एक, एक सात प्रतिशत बढेसँगै छब्बिस सय उनान्सेमा कायम भएको छ कारोबार रकम भने घटेको छ दसैँ विधा अघिको दिन तिन अर्ब छिहत्तर करोडको कारोबार भएकोमा हिजो तिन अर्ब छ करोडमा सीमित रह्यो उत्पादन बाहेक सबै क्षेत्रका सूचक बढेका छन् जानकी फाइनेन्स र मितिला लघुवितको मूल्य दस प्रतिशत बढ्यो मल्टिपर्पज फाइनेन्सको नौ दशमलव तिन दुई समृद्धि फाइनेन्सको छ दशमलव आठ चार सेन्ट्रल फाइनेन्सको छ दशमलव तिन छ तथा आइसिएफसी फाइनेन्सको पाँच दशमलव नौ चार प्रतिशत मूल्य बढ्यो मिर्सोलो हाइड्रोको मूल्य दस प्रतिशत घट्यो युनाइटेड मोदी हाइड्रो पावरको पाँच दशमलव दुई पाँच युनिलिभर नेपालको तिन दशमलव आठ पाँच सामुदायिक लघुवित्तको तिन दशमलव छ दुई प्रतिशत मूल्य घट्यो कारोबार रकमका आधारमा गुडविल फाइनेन्स नेपाल फाइनेन्स हिमालयन रिइन्सुरेन्स सिआइडिबी हाइड्रो पावर एन्ड डेभलपमेन्ट कम्पनी र एनआरएन एनआर स्ट्रक्चर क्रमशः अगाडि रहे

राजनीतिक नियुक्तिलाई सात सीमित गर्ने बाचा गरेका थिए तर राष्ट्रपति भएपछि बढी राजनीतिक नियुक्ति डेमोक्रेटिक पार्टीको आरोप छ यद्यपि अहिले कति राजनीतिक नियुक्ति छ भन्ने एकिन छैन किनकि सरकारले सार्वजनिक गर्न अस्वीकार गरेको छ तर मंगलबार राष्ट्रपति मैचुले ठुलो संख्यामा राजनीतिक नियुक्ति कटौती गर्ने घोषणा गरेका छन् विश्व ब्याङ्कले मालदिप्सको अर्थतन्त्र सुधार योजनाको प्रगति सुस्त भएको भन्दै चिन्ता व्यक्त गरेको एक सातामा यो घोषणा गरिएको हो विश्व ब्याङ्कका अनुसार सार्वजनिक ऋण उच्च राजकीय खर्च र विशेष गरी सार्वजनिक क्षेत्रमा लगानी तथा अनुदान चिन्ताजनक छ यो खर्च कम गर्न तत्काल आवश्यक कदम चाल्नुपर्ने विश्व ब्याङ्कको जोड छ भारतीय विदेश मन्त्री जय शङ्कर मंगलबार साङ्घाई सहयोग सङ्गठन एसिओ शिखर सम्मेलनका लागि पाकिस्तान पुगेका छन् करिब एक दशकमा आफ्नो प्रतिद्वन्दी छिमेकी मुलुकको भ्रमण गर्ने उनी दिल्लीका पहिलो उच्च कूटनीतिज्ञ हुन् विदेश मन्त्रालयका एक अधिकारीका अनुसार जयशङ्करको विमान स्थानीय समयअनुसार अपरान्न तिन तिस बजे इस्लामाबाद नजिकैको विमानस्थलमा अपतरण गरेको थियो सरकारी टेलिभिजनले उनलाई फुलको गुच्छा प्रदान गरिरहेको देखाएको छ तर स्वागत टोलीमा कुनै वरिष्ठ मन्त्रीहरू संलग्न थिएनन् आणविक शक्ति सम्पन्न भारत र पाकिस्तान कट्टर प्रतिद्वन्दी हुन् दुई मुलुकबीच दीर्घकालीन राजनैतिक तनाव छ सन् उन्नाइस सय मा भारतीय महाद्वीपको विभाजनपछि दुई मुलुकले तिनवटा युद्ध र अनेक साना झडप लडेका छन् मङ्गलबार भारतको नयाँ दिल्लीबाट अमेरिकाको सिकागोका लागि उडेको एयर इन्डियाको विमानमा बम रहेको खबरपछि पछि क्यानाडाको विमानस्थलमा आकस्मिक अवतरण गरिएको छ भारतीय सञ्चार माध्यमका अनुसार यो सँगै भारतमा एक घन्टाभित्रै चारवटा विमानमा बमको धम्की आएका थिए बमको धम्की पाए लगती विमानलाई नजिकैको विमानस्थलमा अवतरण गरी विस्तृत अनुसन्धान गरिएको थियो एयर इन्डियाका अलावा स्पाइस जेट इन्डिगो र हकासाका विमानलाई पनि यस्तै धम्की आएको छ सुरक्षा निकायले विमानलाई धम्की दिनेहरूको खोजी गर्ने प्रयासलाई तीव्रता पारेको सा, आधिकारिक स्रोतका अनुसार संयुक्त राज्य अमेरिका जाने एउटा एउटा सहित मङ्गलबार चार उडानलाई सोसियल मिडिया ह्यान्डल मार्फत बमको धम्की आएका हुन् यसअघि विभिन्न विमानस्थलमा विशेष आतङ्कविरोधी टोलीसहित सुरक्षा निकायलाई सतर्क बनाइएको छ शरणार्थी तथा स्वदेश फिर्ता मामिला मन्त्रालयका प्रवक्ता अब्दुल मुतालिब अक्कानीले विगत छ महिनामा करिब सात लाख चालिस हजार अफगान शरणार्थी आफ्नो मातृभूमि अफगानिस्तान फर्किएको बताएका छन् अफगानिस्तानको सरकारी रेडियो र टेलिभिजनले गत छ महिनामा छिमेकी देशहरूबाट झन्डै सात लाख चालिस हजार अफगान शरणार्थीहरू घर फर्किएको बताएका हुन् करिब छ लाख पचास हजार शरणार्थीहरू इरानबाट फर्केका छन् असी हजार पाकिस्तान र बाँकी दस हजार टर्कीबाट फर्किएका छन् गत वर्ष झन्डै बिस लाख अफगान शरणार्थी स्वदेश फर्किएका थिए करिब सत्तरी लाख अफगान शरणार्थीहरू अझै पनि विदेशमा छन् जसमध्ये अधिकांश छिमेकी पाकिस्तान र इरानमा छन् अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दसैँ लगतै किन अस्पतालमा कोलेस्ट्रोलको बिरामी बढ्छन् यो सम्बन्धी प्रसङ्ग दसैँलाई हामीले खाने र पिउने चाड भनेर बुझेका छौँ त्यही भएर होला मनलाग्देखाइन्छ माछा मासु मदिरा त दसैँमा अनिवार्य जस्तै छ अरू बेला नपिउनेले पनि चाडपर्व त हो नि भनेर पिउने गर्छन् पिएक्करलाई त झन् राम्रो बाहना नै भयो उनीहरू बिहानदेखि मध्यराजसम्म बसेर पिउँछन् त्यसमाथि शितन पनि चाहियो तारेको भुटेको मसालेदार पिरो अमिलो मासु दालमोठ चिप्स अधिकांशको बानी के हुन्छ भने रक्सी पिएपछि चुरोटको सर्को लिने यस्ता खानाले तुरुन्त त असर नदेखिन सक्छ तर जाडोयाम सुरु भएसँगै अस्पतालमा बिरामीको चाप बढ्न थाल्छ उनीहरूमध्ये अधिकांशमा कोलेस्ट्रोलको समस्या देखिन्छ आखिर किन उनीहरूमा खराब कोलेस्ट्रोल बढ्यो त यसको पछाडि उही दसैँको अनियन्त्रित खानपान एउटा कारण हुने गर्छ कोलेस्ट्रोल बढेर के हुन्छ त्यो किन बढ्छ यसलाई सामान्य भाषामा बुझ्न आवश्यक छ कोलेस्ट्रोल भनेको हाम्रो शरीरमा हुने चिल्लो पदार्थको त हो रगतको नलीहरूमा राम्ररी रक्त प्रवाह गर्न र शरीरको कोषको बनोटमा कोलेस्ट्रोलको आवश्यकता हुन्छ तर रगतमा कोलेस्ट्रोलको मात्रा चाहियो भन्दा बढी भयो भने रक्त नली कलेजो र मुटुमा जम्मा हुन्छ रक्त नलीमा जम्मा भएर रगतको नली साँगुरिन्छ यही सा कारण रक्त प्रवाह राम्ररी हुँदैन यसले के गर्छ भने पक्षघात हृदयघात र मुटु रोगको जोखिम बढ्न सक्छ यस्तो समस्या धेरै जसो मुटुका समस्या भएकाहरू उच्च रक्तचाप भएकाहरूमा देखिन्छ तर अरूमा पनि नदेखिने भन्ने होइन कोलेस्ट्रोल यस्तो समस्या हो जसको पूर्व सङ्केत केही पनि मिल्दैन यसले अचानक समस्यामा पार्छ यसको सा, सामान्य लक्षण कसै कसैमा देखिन सक्छ जस्तो आँखा आसपासमा सेतो दाग देखिनु घाँटीको पछाडि कालो दाग देखिनु यद्यपि धेरैजसो अवस्थामा परीक्षण नगरी यो समस्या खासै पत्ता लाग्दैन जब समस्या बढ्छ त्यसलाई सम्हाल्न कठिन हुन्छ त्यसैले यस्तो समस्या आउनु अघि नै रोकथामको उपाय खोज्नु उपयुक्त हुन्छ अब था? के गर्ने त समस्या आउनुभन्दा अगाडि नै सतर्क रहनु र आवश्यक सावधानी अप्नाउनुपर्छ त्यसका लागि केही शर्त पालना गर्नुपर्छ रातो मासुको सेवन कम गर्ने रातो मासुको विकल्पमा सेतो मासु माछाको सेवन गर्न सकिन्छ घिउ नौरी चिज तथा पशुजन्य बोसो धेरै नखाने कोलेस्ट्रोलभित्र ट्राई ग्लिसिराइड हुन्छ ट्राई मात्रा बढाउने हुँदा त्यस्ता खानेकुरा सकभर कम खाने परिकारमा कार्बोहाइड्रेटको मात्रा बढी हुने भएकाले त्यस्ता खानेकुरा सकेसम्म कम खाने, खाने। मुटु रोग तथा कोलेस्ट्रोल लेभल उच्च हुनेको हकमा त्यस सम्बन्धी औषधीन रूपमा खाने मासुको तुलनामा फलफुल हरियो सागसब्जी अधिक मात्रामा सेवन गर्ने बोसो तथा छालायुक्त मासुको सेवन कम मात्रामा गर्ने पुरा निन्द्र सुत्ने जान रक्सीको सेवन नगर्ने गर्ने नै भए पनि एकदमै कम मात्रामा सेवन गर्ने रेसाधार र फाइबरयुक्त खानेकुरा अधिक मात्रामा सेवन गर्ने खानपानसँगै व्यायाममा पनि ध्यान दिनुपर्छ कम्तीमा हप्ताको पाँच तिसदेखि पैँतालिस मिनट फटाफट हिँड्नुपर्छ त्यस्तै ते मेडिकल इमर्जेन्सीको अवस्था जथाभावी रक्सी र मासु खाँदा कोलेस्ट्रोल मा अड़ मा को दे को त बढ्छ नै त्यसबाहेक घाँटीमा हड्डी अड्किएर अस्पताल आउनेहरू पनि धेरै हुन्छन् रक्सी खाएको बेला मान्छे सचेत र सतर्क हुँदैनन् त्यसबेला उनीहरूले मासु सघाँदा घाँटीमा अड्किएको घटना धेरै देखिन्छ यो भनेको मेडिकल इमर्जेन्सी हो यस्तो स्थितिमा तत्काल उपचार गरिएन भने ज्यानै जान सक्छ त्यसै गरी मुटुको समस्या भएका उच्च रक्तचाप भएका जसले रगत पातलो बनाउने औषधि खाइरहेका हुन्छन् उनीहरूलाई पनि अनियन्त्रित खानाले जोखिममा पार्न सक्छ यिनै समाचार सामग्री सायद हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भयो तलबको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्यनी तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला दिनभरको न्युज अपडेट बेलुकी छ बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै जा जा प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको पाँकी पल सुखद